Hi everyone, नमस्कार. वेलकम इन दिस भिडियो. आज यस भिडियोमा तपाईहरुलाई बीमा सम्बन्धी जानकारी दिन गइरहेको छु. यो बीमा सम्बन्धी विभिन्न कौतूहलता मेटाउनको लागि तपाईहरु यो भिडियोलाई स्किप नगरिकन हेर्न सक्नुहुन्छ. अब ढिला नगरिकन सिधै लागौं भिडियोतिर लाग्नुभन्दा पहिला यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी बेल आइकन थिच्नु होला. आउनुस् बीमा सम्बन्धी ज्ञान लिउँ. यदि तपाईलाई बीमा सम्बन्धी जानकारी छैन भने बीमा भनेको के हो, बीमा किन गर्ने, बीमा कहिले गर्ने, बीमा कसको गर्ने, बीमा गर्दा के फाइदा हुन्छ, बीमा कति वर्षको गर्ने, कुन पोलिसी अथवा कुन बीमा योजना गर्ने, कुन बीमा योजना गर्दा फाइदा हुन्छ, बच्चालाई अथवा चाहिँ ठुलोलाई कुन योजना गर्ने आदि इत्यादि जस्ता थुप्रौं प्रश्नहरू कौतूहलता छन् भने यी सबै कौतूहलताको समाधान यो भिडियोमा पाउनुहुन्छ. अब तपाई आफैले बीमा सम्बन्धी सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ. तपाई कुनै ब्रान्चमा गइराख्नु पर्दैन, कुनै एजेन्टलाई सोधिराख्नु पर्दैन. यो सम्बन्धी सम्पूर्ण जानकारी लिनको लागि तपाईले तपाईको आफ्नै मोबाइल एन्ड्रोइड मोबाइल फोनमा नेशनल लाइफ इन्स्योरेन्सको एप्लिकेसन डाउनलोड गर्नुपर्दछ. यो एप्लिकेसन डाउनलोड गर्नको लागि सबैभन्दा पहिला तपाईले तपाईकै मोबाइल फोनको प्ले स्टोरमा जानुपर्दछ. प्ले स्टोरमा माथि सर्च बारमा नेशनल लाइफ टाइप गर्नुस्. नेशनल लाइफ आइसकेको छ. यहाँ तपाईले एप्लिकेसन देख्नुहुन्छ. यो एप्लिकेसनलाई डाउनलोड गर्नुस् र इन्स्टल हुन दिनुस्. मैले डाउनलोड गरेर इन्स्टल गरिसकेकोले ओपन भन्ने देखाइरहेको छ. तपाईको पनि यस्तै ओपन आउँछ. ओपन गर्नुस् र बीमा सम्बन्धी थुप्रै जानकारीहरू यही एप्लिकेसनबाट लिनुस्. यहाँ तपाईको मेम्बर लगइन, फरेन इम्प्लोइमेन्ट, प्रिमियम क्याल्कुलेटर, प्रोडक्ट्स, कन्ट्याक्टर्स, न्युज सेन्टर र अन्य यहाँ फिचरहरू सबै देखाएका छन्. यी सबै फिचरहरूको बारेमा मैले भिडियो बनाउने नै छु. यसको लागि प्रेरणा प्रदान गर्न तपाईहरूले तल कमेन्ट गर्न सक्नुहुनेछ. हस्, थ्याङ्क यू. अर्को भिडियोको लागि वेट गर्नुहोला. धन्यवाद.